अब म चाहिँ जलाइदेऊ भन्ने पक्षमा छु। मेरो श्रीमती चाहिँ गाड्देऊ भनेको छ, किन ठाउँ नभएर भने हो। ठाउँ भयो भने त मलाई नि गाड्छन् होला। उल्टो हुँदै छ होइन। म मऱ्यो भने श्रीमतीको हातमा हुन्छ, श्रीमती मऱ्यो भने मेरो हातमा हुन्छ। अब त्यो बेला के निर्णय हुन्छ त्यतिखेर होला होइन। त्यसले गर्दा गाडे पनि पोले पनि जे गरे पनि प्रभुकै महिमाको निम्ति भन्ने अवस्था काठमाडौँका मण्डलीलाई आइपरेको छ। नचाहँदा नचाहँदै पनि भन्नुपर्ने कुरा त्यही भएको छ। पास्टरले भन्ने कुरा त्यही नै हो नि। ठाउँ छैन, ठाउँ नभएपछि भन्ने कुरा त्यही हो नि होइन। त्यसकारण यो एउटा नयाँ मोमेन्टको सुरुवात भएको छ। एकजुट भएर एक ठाउँमा उभिनु पर्दछ। नेपाल देशमा भएको राजनीतिक परिवर्तन सँगसँगै अब मण्डलीले पनि जुन परिस्थितिलाई पार गरेर आएको छ, यो परिस्थितिमा राष्ट्रिय मुद्दाहरूमा एक ठाउँमा उभिनु पर्दछ, एक ठाउँमा आउनु पर्दछ। प्रतिस्पर्धा भएको आत्मा राम्रो हो, तर त्यो चाहिँ गलत विचारले होइन, तर एकदमै राम्रो विचारले, परमेश्वरको महिमा गर्ने विचारले प्रतिस्पर्धा हामी क्रिस्चियनले गर्नै पर्छ। यो मेरो एउटा विचार हो। प्रतिस्पर्धा गरेर हामी कहिले पनि हामी लक्ष्यमा पुग्न सक्दैनौँ र कहिले पनि हामीले यो सिंह नेपाललाई जित्न सक्दैनौँ। हाम्रा कति अग्रजहरूले यस्ता भौतिक कुराहरूमा विचार राख्नु हुँदैन बाबुहरू, त्यो त होइन, त्यो त शैतानी कुरा हो। तर हामी त आत्मिक कुरामा एकदमै प्रभुको सेवा गर्नुपर्छ भने कस्ता यस्ता शिक्षाले पनि धेरै वर्षसम्म चाहिँ आज इसाई जगत चाहिँ बाहिर आउन नसकेको आज तथ्यहरू पनि हामीले सुनिरहेका छौँ र देखि पनि रहेका छौँ। क्रिस्चियनहरूले यो देशको नेतृत्व नगरेसम्म यो देश अर्को 200 वर्ष पनि यस्तै अविकसित, भ्रष्टाचार, अन्याय, अत्याचार, पक्षपात भइरहन्छ। त्यसैले गर्दा अब क्रिस्चियनहरू 30 लाखको सङ्ख्यामा छौँ भने हामीले यो देशको नेतृत्वको लागि पहल गर्नुपर्छ। यदि हामीले अलिकति पहल गर्ने हो भने यो देशका 3 करोड मानिसहरू हामीलाई सहायता गर्न तयार छन्। तपाईँ भात र मासु नै खानुहोस्, तपाईँ भात र मासु नै खानुहोस्, तर म चाहिँ ढेँडो। तपाईँ भात र मासु नै खानुहोस्, म चाहिँ ढेँडो। बाटोमा भेट्दा जयमसी मात्र भनिदिनुहोस्, नहुनुहोस् टेढो। बाटोमा भेट्दा जयमसी चाहिँ भनिदिनुहोस्, नहुनुहोस् टेढो। हामी सबै परमेश्वरका छोराछोरी हौँ। तर 1-2जना साथीले कमेन्टहरूमा के विश्राम स्थल चाहिँ इम्पोर्टेन्ट हो र, ऊ चाहिँ नमर्ला जस्तो क्या। फेरि त्यो मान्छे चाहिँ पहिला प्रभुमा उठिहाल्नु पर्ने कि हप्ता 2 हप्ताभित्रै, अनि थाहा हुन्छ उसलाई आवश्यकता हो कि होइन रहेछ। हामीलाई धेरै आवश्यकता हो, तर आफू पनि गर्दैन, अर्कालाई गर्नेलाई पनि गर्नु दिँदैन। उनीलाई चाहिँ के विश्वासी भन्छ, बाँदरै विश्वासी भन्छ। माथिबाट आशीर्वाद तपाईँले दिनुहोस्। अब्राहमलाई तपाईँले आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्नुभयो। अनि आज अब्राहमद्वारा सुरु भएको यो सेवा, यो आशिष आज नेपाल अधिराज्यभरि मात्र होइन तर संसारभरि तपाईँ प्रभुले यो महान काम गर्दै हुनुहुन्छ। अनि नेपालमा आज यो आशिष, यो वृद्धि हुने आशिष, यो प्रशस्तको आशिष, यो फलवन्त आशिष आज यो महासङ्घबाट अझै वृद्धि भएर गएको होस्। हामी आज यो संस्थाको औपचारिक सुरुवातको समयमा छौँ। भिजन देख्ने एउटा हुन्छ, अनि त्यो भिजन पुरा गर्ने अरू धेरै हुन्छन्। मलाई लाग्छ तपाईँले जुन महसुस गरेर यो प्रकारको एउटा अभियान सुरु गर्नु भएको छ, त्यसमा परमेश्वरको हात तपाईँहरूको यो सेवाकायमा रहेको होस् भनेर प्रार्थना गर्छौँ। अब यो एकताको कुरा गर्नलाई नै यो गरिएको हो भनेर मलाई हाम्रो अध्यक्षज्यू र हाम्रो महासचिवज्यू हामीकोमै आएर भनिरहेको कारणले गर्दा त्यो कुरालाई मैले आज कोट्याउनु पर्छ जस्तो लाग्छ। त्यसो गऱ्यो भने सायद आजको यो फेडरेसनको उद्घाटनको कुरा चाहिँ अर्थ हुन्छ जस्तो लाग्छ। 2017 सालमा एउटा आवश्यकताको महसुस भयो। कस्तो आवश्यकताको महसुस भयो भने नेपालका क्रिस्चियनहरू एकै ठाउँमा हुनुपर्छ है भन्ने महसुस भएर अन्तखेरि के आयो भने चाहिँ नेपाल क्रिस्चियन समाज आयो। समाज भनेपछि सबै हुन्छन् भन्ने। त्यसपछि त्यसको केही समयपछि देशमा संविधान बन्ने भयो। चुनावमा धेरैजनाले पहल गर्नुभयो, तर उपाय केही नभएपछि कमसेकम हाम्रो भोइस त संविधानमा पनि बनोस् भनेर नेपालमा क्रिस्चियनहरूको संविधानमा सुझाव समिति भन्ने सुरु भयो। त्यसले पनि एकचोटि नेपाललाई एक ठाउँमा ल्याउने कोसिस गर्यो। नेपालभरिका सबै मण्डली एक ठाउँमा हुने मौका भएको थियो। त्यसपछि अर्को एउटा अभियान आयो। हामी त कति सरकारसँग माग्ने मात्रै, अब केही दिनपर्छ भनेर
CCBNN भन्ने अर्को एउटा अभियान आयो। त्यो अभियानले चाहिँ गाउँमा भएका स्रोत र साधन पहिचान गरेर त्यही मोबिलाइजेसन गर्ने कुरा भयो। अब त्यो पनि त्यत्तिकै भयो। त्यसपछि अब भएन, अब नाम अलि ठुलो राख्नु पर्यो भनेर हो, अथवा कमसेकम एउटा कुनै एउटा ठोस धम्का दिन पर्यो भनेर महासङ्घ, त्यो महासङ्घ FNCN अहिले अर्को भएको कारणले गर्दा त्यो महासङ्घ र यो महासङ्घ भन्नुपर्ने भयो। त्यो महासङ्घ सुरु भयो FNCN। अनि त्यो बडा राम्रो नाम अनि सुनिएको थियो, त्योभन्दा ठुलो नाम केही पनि हुन्न अरे, महासङ्घ त एउटा मात्रै हुन्छ अरे भनेको फेरि आज चाहिँ अर्को महासङ्घ पनि देखियो। अब यस्तो हेर्दै जाम कति हुन्छन् होइन। तर म आज यहाँ तपाईँहरूको बिचमा लगातार रूपमा एकताकै विषयमा कुरा गर्नलाई यहाँ छु। हामीले एकअर्काको लागि तुलना र कम्पिटिसन गर्दै गयो भने हामी कहिले पनि एक आपसमा एक हुन सक्दैन। अरू संस्था खोलेर मात्रै पनि एक हुन सक्दैन। संस्था त जति पनि खोल्न सकिने रहेछ अथवा जुन पनि नाममा खोल्न सकिने रहेछ भनेर हाम्रो महासचिवजीले अघि नै भनिसक्नुभयो कि महासङ्घ गर्नुभयो। अब चाहिँ अर्को एकजनाले भन्दै हुनुहुन्थ्यो कन्फेडरेसन सुरु गर्नुपर्छ। तपाईँहरू कसैलाई भिजन छ भने त्यो पनि आइराखेको छ। अब फेडरेसनको पनि अर्को फेडरेसन मिलेर बन्ने। तर म तपाईँलाई आज भन्न चाहन्छु यी सबै एकअर्काका परिपूरक हुनुपर्ने हुन्छ। एकले अर्कालाई सहायता गर्नुपर्ने हुन्छ, एकले अर्कालाई वास्ता गर्नुपर्ने हुन्छ, एकले अर्काका दर्शन भिजनमा सहायता गर्नुपर्ने हुन्छ। सक्यो भने सहायता गर्ने। अघि हाम्रो पास्टरजीले भन्नुभयो, मैले धेरै भनिराखेको छु, सक्यो भने हात समातेर माथि तान्ने, सकिँदा भने खुट्टा चाहिँ नतान्ने, छोडिदिने बरु होइन। सक्यो भने हात समातेर माथि तान्ने, नसक्यो भने खुट्टा समातेर तल नजार्ने, त्यत्तिकै छोडिदिने। त्यसो भयो भने ऊ चाहिँ लड्याङ पऱ्याङ गर्दै गर्दै उठ्छ एक दिन चाहिँ। त्यसो हामीले गर्नुपर्ने भएको छ। त्यस कारणले गर्दा आज यो जुन उद्देश्य राखेर सुरु गर्नु भएको छ र तपाईँ धेरै प्रकारको अहिले देशमा समाधान नभएको, विशेष काठमाडौँ उपत्यकामा समाधान नभएको एउटा विश्राम स्थलको विषयमा उहाँले जुन प्रकारको प्लानिङ लिएर अगाडि बढ्नु भएको छ, त्यसको लागि मेरो अग्रिम शुभकामना हुनेछ। अब नेपाल पनि सिङ्गापुर जस्तै र कोरियन जस्तै हुने रहेछ उहाँको दर्शन बुझ्दै गर्दा। अब मानिसहरू कोही प्रभुमा गइहाल्यो भने परिवार चाहिँ एउटा प्रकारको शोक मनाएर बसे मात्रै हुने। एक कल फोन गरिदिएपछि सबैजना आउने, लिएर जाने, सबै कुरा गर्ने अनि अन्तिम प्रार्थना गर्नलाई पास्टर आयो हुने। त्यस्तो प्रकारको समय पनि आउँदैछ जस्तो लाग्छ। किनभने अब हाम्रो अघोषित वैज्ञानिक हुनुहुन्छ, अब वैज्ञानिकले केही त गर्नुहुन्छ होला, त्यो चाहिँ उहाँको कुरा पनि हामीले सुनिरहेका छौँ। र विश्राम स्थलको कुरा जुन कुरा ल्याउनु भएको छ त्यो चाहिँ अति नै राम्रो असल कुरा भइराखेको छ। अब म चाहिँ जलाइदेऊ भन्ने पक्षमा छु। मेरो श्रीमती चाहिँ गाड्देऊ भनेको छ, किन ठाउँ नभएर भने हो, ठाउँ भयो भने त मलाई नि गाड्छन् होला। उल्टो हुँदै छ होइन। म मऱ्यो भने श्रीमतीको हातमा हुन्छ, श्रीमती मऱ्यो भने मेरो हातमा हुन्छ। अब त्यो बेला के निर्णय हुन्छ त्यतिखेर होला होइन। त्यसले गर्दा गाडे पनि पोले पनि जे गरे पनि प्रभुकै महिमाको निम्ति भन्ने अवस्था काठमाडौँका मण्डलीलाई आइपरेको छ। नचाहँदै पनि भन्नुपर्ने कुरा त्यही भएछ। पास्टरले भन्ने कुरा त्यही नै हो नि, ठाउँ छैन, ठाउँ नबसी भन्ने कुरो त्यही हो नि होइन। जे भए पनि प्रभुको महिमाको निम्ति बाइबलमा पनि लेखाएको छ, आगोको आगोले दिन्छ, पानीको पानीले दिन्छ भनेकै छ। त्यसले गर्दा त्यो प्रकारको उत्साह हामीले गर्न पाएका छौँ। जसरी हाम्रो सुभाष सरले एउटा पहिलो पहल चाहिँ म चियानको गर्छु भनेर भन्नुभएको छ र गर्नु पनि सुरु गर्नुभएको छ। उहाँलाई पनि धेरै बधाई छ, उहाँको समूहलाई पनि धेरै बधाई छ। त्यस कारणले मेरो एउटा अनुरोध, अरूको विरोध गर्यो भने विवाद हुन्छ, अरूको कुरा बुझेन भने पनि विवाद हुन्छ, आफ्नै कुरा ठुलो भने पनि विवाद हुन्छ। नबुझेको कुरा नबुझे जस्तो प्रकारले गर्ने, पछि त बुझिन्छ नि त। त्यसले गर्दा पर्खिने बाहेक अरू कुरा केही छैन। त्यसले गर्दा उहाँहरूले भन्नुभएको छ हामी काम गरेर देखाउँछौँ, धेरै बोल्दैनौँ भन्नुभएको छ। उहाँको मिटिङमा मैले धेरै बोलेँ भने पनि बिग्रिन्छ। तर हामी सबैजना समाजमै छौँ। समाज भनेको क्रिस्चियन भयो भने क्रिस्चियन समाज। अब हामी समाजमा छैनौँ भन्न मिल्दैन। पदमा छैनौँ होला, म महासचिव छु, भोलि हुन्न, तर हामी त क्रिस्चियन समाज नै हो नि त। त्यसले गर्दा जसले जे गरे पनि प्रभुको महिमा हुन्छ। त्यो गर्नलाई यो राष्ट्रिय मण्डली क्रिस्चियन महासङ्घले असल काम गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा 2 शब्द यहीँ टुङ्ग्याउँछु। धेरै धन्यवाद। जय मसिह। विशेष गरेर राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालले चाहिँ महत्त्वपूर्ण उद्देश्यहरूमध्ये एउटा उद्देश्य चाहिँ समाधि स्थलको व्यवस्थापन नै हो। त्यसले गर्दा त्यो सँगसँगै अरू पनि उद्देश्यहरू त छन्, तर पहिलो नम्बरमा त्यसकै लागि चाहिँ हामी पैरवी गरिराखेका छौँ, कोसिस गरिराखेका छौँ। त्यसको लागि केही जमिनहरू पनि किनिसकिएको छ, त्यसको व्यवस्थापनको उसमा हामी खटिराखेका छौँ। र यति बेला आफ्नो मन्तव्य राखिदिनु हुनलाई चाहिँ विनिप्र सेवक आएका चाहिँ
संस्थापक अध्यक्ष डाक्टर चेत बहादुर खरेल दाजुलाई यो समय दिन चाहन्छु। उहाँले आफ्नो छोटो मन्तव्यहरू राखिदिनुहुन्छ। हामी ताली बजाएर गुरुबालाई हामी स्वागत गर्छौँ। हालेलुया। सर्वप्रथम हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। र आज राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घका अध्यक्ष डाक्टरज्यू लगायत उहाँको कमिटी, यहाँ सम्पूर्ण मैले मान्नुपर्ने विभिन्न तह तहका आदरणीय जनहरूलाई पिता पुत्र पवित्र आत्माको नाममा जय मसीह भन्न चाहन्छु। र यहाँ भन्नुपर्ने केही पनि छैन। मैले एउटै कुरा प्रार्थना गर्दै एउटै के देखेको छु भने प्रभु यीशुले के भन्नुभएको छ भने धन्य मिलमिलाप गराउनेहरू तिनीहरू मात्रै परमेश्वरका सन्तान हुन्, तिनीहरू मात्रै परमेश्वरका छोराछोरी हुन्। मलाई जहाँसम्म लाग्छ हाम्रो आदरणीय डाक्टर ज्यूद्वारा जुन यो भिजन अहिले मण्डली मिलेर महासङ्घ जुन सुरुवात गर्नुभएको छ, कुनै पनि समुदायको कुरालाई नहेर्नुहोस्, व्यक्तिलाई नहेर्नुहोस्, उहाँले पाएको दर्शनलाई सम्पूर्ण मण्डलीले तन मन धन प्रार्थनाले उचाल्नुहोस्। यो राष्ट्र उचालिनेछ। ताली र पाउलाई धन्यवाद दिनेछ। म यति नै परमेश्वरले यो संस्थालाई आउने दिनहरूमा आशिषले भरिदिनु भएको होस्। हाम्रो आदरणीय डाक्टरलाई उत्तर प्रगतिको कामना शुभकामना व्यक्त गर्छु। हस्त धन्यवाद। हुन्छ, धन्यवाद डाक्टर साहबलाई। लामो समयदेखि उहाँ सेवाकाईमा विशेष गरेर प्रार्थनाको अभियानमा हुनुहुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। यति बेला चाहिँ राष्ट्रिय गिर्जाघर महागुटीका संयोजक डाक्टर किरण दास हाम्रो बिचमा हुनुहुन्छ। म पास्टर बुवालाई पनि आफ्नो छोटो मन्तव्य शुभकामना मन्तव्य राख्नलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालको आज औपचारिक समुद्घाटन कार्यक्रममा यस कार्यक्रमका अध्यक्ष पदाधिकारीज्यूहरू, यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट साथसाथै राष्ट्रिय गिर्जाघर महागुटी नेपालको तर्फबाट पनि शुभकामना व्यक्त गर्न चाहन्छु। समय र परिस्थितिलाई हेरेर परमेश्वरले विभिन्न समयमा विभिन्न किसिमका अभियानहरूको सुरुवात गर्नुहुन्छ अनि यो बाइबलीय पनि हो। बाइबल मण्डली इतिहासलाई हामीले हेऱ्यौँ भने बाइबलमा पनि विभिन्न समयमा परमेश्वरले विभिन्न किसिमका अभियानहरू सुरु गर्नुभएको छ। मलाई लाग्छ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ पनि त्यस्तै गरेर परमेश्वरले नै एउटा नयाँ अभियानको सुरुवात गर्नुभएको छ। यो अभियानमा जोडिनुहुने सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको छ। यो अभियानले सुरुवात गरेका कार्यक्रमहरूमा सफल प्रदान गर्न परमेश्वरले अगुवाई गर्नुभएको होस्। इतिहासलाई हेर्ने हो भने नेपाली क्रिस्चियन समुदायमा पञ्चायती कालमा एनसिएफ भनेर थियो। अघि हामीले एनसिएसका महासचिवज्यूबाट सुन्यौँ यो कुराहरू। जुन समय दुःख र कष्ट थियो, क्रिस्चियन समुदायमाथि ठुलो सतावट थियो, जेल नेल सहनु पर्थ्यो, एनसिएफ एउटा मात्रै संस्था थियो। जब राजनीति परिवर्तन भएर आयो, बहुदलीय प्रजातन्त्र व्यवस्थाको सुरुवात भयो, सायद त्यसपछि केही वर्षमै एनसिएसको सुरुवात भयो। त्यसै गरिकन छोटकरीमा भन्नुपर्दा त्यसै गरिकन 62-63 सालमा लोकतान्त्रिक गणतन्त्र नेपालको व्यवस्था सुरुवात भयो। त्यसको लगत्तै राष्ट्रिय क्रिस्चियन महासङ्घको सुरुवात पनि भयो। आजको राजनीति परिवेशले हेर्ने हो भने अर्को एउटा पाटोको सुरुवात हुँदैछ, सांसद विघटन भएको अवस्थामा छ। यस्तो किसिमको परिस्थितिमा राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको स्थापना भएको छ। त्यसकारण हामी आशा गरौँ यस्ता धेरै राजनीति परिवर्तन हुँदै गर्दाखेरि परमेश्वरले सुरुवात गर्नुभएका यस्ता अभियानहरूले क्रिस्चियन समुदायको निम्ति असल काम गर्न सकेको होस्।
मैले यो पत्र पाएको लगत्तै अघिदेखि पढ्दै थिएँ। मलाई थाहा छैन राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घका पदाधिकारीज्यूहरूले राष्ट्रिय गिर्जाघर महागुठीसँग संवाद गर्नु भएको छ छैन, छलफल गर्नु भएको छ छैन, मेरो व्यक्तिगत जानकारीमा यो कुरा छैन। तर पनि मैले यहाँ के देखिराखेको छु भने 5वटा उद्देश्यहरू उहाँले लेख्नु भएको छ, जुन उद्देश्यहरूमा राष्ट्रिय गिर्जाघर महागुठीले लिएर अगाडि बढ्दैछ त्यो उद्देश्यहरू यहाँ छैन। त्यसले गर्दा मलाई लाग्छ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ चाहिँ राष्ट्रिय गिर्जाघर महागुठीसँग यसरी मेलेको, यसरी मेल खाएको अनुभव मैले यो उद्देश्यहरू पढ्दै गर्दा देखेको छु। मलाई लाग्छ राष्ट्रिय गिर्जाघर महागुठी नेपाली मण्डलीहरूको सम्पत्ति संरक्षण गर्नको लागि, चल अचल सम्पत्तिलाई संरक्षण गर्नको लागि, त्यो पनि संवैधानिक रूपमा त्यसको संरक्षण हुनुपर्छ भनेर राष्ट्रिय गिर्जाघर महागुठी अगाडि बढिराखेको छ र यसले निरन्तर अगाडि कार्यक्रमहरू बढाइराखेको छ। मलाई लाग्छ धेरै सङ्घ संस्था सङ्घहरू स्थापना भएका छन्, मण्डली समुदायको लागि धेरै असल कामहरू भएको छ। हामी एकै ठाउँमा उभिएर अब मण्डलीहरूका चल अचल सम्पत्तिको संरक्षणमा जुट्नु पर्दछ। त्यसको लागि म राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घका पदाधिकारीज्यूहरूलाई यही आह्वान गर्न चाहन्छु कि गिर्जाघरले जुन मुभमेन्ट अगाडि लिएर हिँडेको छ तपाईँहरू आउनुहोस्, हामी सहकार्य गरौँ यो मुभमेन्टलाई, अर्थात् नेपाली मण्डलीको चल अचल सम्पत्तिहरूलाई संवैधानिक संरक्षण गर्नको लागि एकजुट भएर खाली सहर बजारमा मात्र होइन तर गाउँ गाउँमा भएका ठुला साना सबै मण्डलीहरूको हितको निम्ति, ख्रिस्टको शरीर देह त्यो चाहिँ मण्डली हो, त्यसको हामी मण्डलीको सेवाको निम्ति यहाँ छौँ अनि मण्डलीको सेवा गर्नको लागि एकजुट हौँ भनेर आज यो मञ्चबाट पनि राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घलाई म आह्वान गर्न चाहन्छु। त्यसकारण यो एउटा नयाँ मुभमेन्टको सुरुवात भएको छ। एकजुट भएर एक ठाउँमा उभिनु पर्दछ। नेपाल देशमा भएको राजनीतिक परिवर्तन सँगसँगै अब मण्डलीले पनि जुन परिस्थितिलाई पार गरेर आएको छ यो परिस्थितिमा राष्ट्रिय मुद्दाहरूमा एक ठाउँमा उभिनु पर्दछ, एक ठाउँमा आउनु पर्दछ। आफ्ना उद्देश्यहरू हुन्, आफ्ना भिजनहरू छन्, ती भिजन र उद्देश्यहरू हामी पुरा गरौँला। तर जब राष्ट्रिय सवालका कुराहरू आउँछन् त्यसमा हामी एक ठाउँमा उभिनु पर्दछ। हामी धेरै ठाउँमा छौँ तर एक ठाउँमा उभिनको लागि कहिले पनि हामी थाक्नु हुँदैन, प्रयत्न गरिरहनु पर्दछ। हामी भन्दछौँ अहिले पत्र पत्रिकामा पढ्न आएका कुराहरू हुन्, संसारमा सुन्न आएका कुराहरू हुन्, आधिकारिक हामीलाई थाहा छैन। नेपालमा 12,000 भन्दा धेरै मण्डलीहरू छन् भनिन्छ, 30 लाख भन्दा धेरै जनसङ्ख्यामा विश्वासीहरू क्रिस्चियनहरू छन् भनेर भनिन्छ। यति धेरै मण्डलीहरू छन् भने, यति धेरै क्रिस्चियनहरू छन् भने एउटा दुईटा महासङ्घले पुग्दैन होला, भविष्यमा धेरै छात्र सङ्गठनको स्थापना गर्नुपर्छ होला, हुन्छन् होला, आउँछन् होला। तर राष्ट्रिय सवालको कुरा जब आउँछ हामी सबै मण्डलीहरू, सबै क्रिस्चियनहरू हौँ। ख्रिस्ट यीशुको दोस्रो आगमन नहुन्जेलसम्म मण्डली चाहिन्छ। यस पृथ्वीमा मण्डली भवनको खाँचो पर्दछ। जब प्रभु यीशु ख्रिस्टको दोस्रो आगमन हुन्छ त्यसपछि हामीलाई मण्डली भवनको खाँचो पर्दैन प्रियको। तर त्यस समयसम्म हामीलाई खाँचो पर्ने मण्डलीको संरक्षण गर्न चाहिँ हामी एक ठाउँमा उभिनु पर्दछ। नत्र भने हामीले यस देशमा रहँदै गर्दा पनि हाम्रो आफ्ना विश्वास, आफ्ना आस्थाको अभ्यास गर्न हामी पाउँदैनौँ। त्यसकारण हाम्रो विश्वास र आस्थाको सठिक प्रकारले अभ्यास गर्नको निम्ति, मण्डलीलाई सुनियोजित प्रकारले संवैधानिक निकायभित्र यसलाई अधिकारी बनाउनको निम्ति हामी एक ठाउँमा उभिनु पर्दछ। म यही भन्दै महागुठी नेपालको तर्फबाट राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घलाई उत्तर प्रगतिको कामना गर्दै यो शुभकामना यही राख्दछु। धन्यवाद। जय विश्व। अर्को पनि महासङ्घ थियो। किन यो महासङ्घ आयो भनेर बजारमा चर्चा चाहिँ भइरहेको थियो र भइरहेको पनि छ अझै पनि। तर जे होस् एउटा राष्ट्रिय चाहिँ एउटा भनौँ न निरङ्कुश शासनबाट एउटा प्रजातान्त्रिक एउटा ढाँचामा र प्रणालीमा आएकोले गर्दाखेरि इसाई समाजमा पनि प्रजातन्त्र छ। त्यो भएकोले गर्दाखेरि इसाईहरूले पनि जे मन लाग्यो त्यही गर्न उहाँलाई स्वतन्त्र छ। कसैले कसैलाई रोक्न र ठोक्न मिल्दैन र हरेकले प्रभुको सेवकाईको लागि उद्देश्य अनि लक्ष्य लिएर उहाँहरू अघि बढ्नु भएको छ र यसको लागि हामी सबैले शुभकामना दिन नितान्त आवश्यक छ। र हाम्रो डाक्टर सुभाष सुब्बाले जसरी अहिले उहाँ
लाई परमेश्वरले एउटा दर्शन दिनुभयो अनि उहाँको दर्शन लिएर अनि हामी सबैजना सहभागी भएका छौँ र उहाँको दर्शन जुन दर्शन छ मलाई जहाँसम्म लाग्छ सायद उहाँले लामो समयसम्म प्रार्थना गरेर प्रभुको अगुवाईमा रहेर अनि प्रभुबाट पाएर उहाँले यो कुरालाई चाहिँ यसरी हाम्रो माझमा उहाँले प्रस्तुत गर्नुभएको छ एउटा संस्थागत रूपमा यसलाई चाहिँ उहाँले घोषणा गर्नुभएको छ अनि यो अत्यन्त एउटा आशिषमय संस्था हुन जानेछ भन्ने हाम्रो पूर्ण विश्वास छ त हामी यसको लागि सधैँ नै प्रार्थना गर्न नितान्त आवश्यक छ यद्यपि हाम्रा धेरै सङ्घ संस्थाहरू छ नेपालमा हामी सबैको लागि प्रार्थना गर्न आवश्यक छ र हामीले कसैको सङ्घ संस्थाको हरेक कुराहरूमा हामीले चाहिँ यी कुरा काट्ने यो यस्तो यस्तो भन्नु मेरो विचारमा चाहिँ यो चाहिँ एकदमै गलत कुरो हो र हामीलाई थाहा छ कि जति अझै पनि यो महासङ्घ होइन अझै पनि अरू पनि महासङ्घहरू सायद अवश्य पनि आउँदैछन् होला अझै होइन अघि हाम्रो यहाँ पास्टर दिल्लीले भन्दै हुनुहुन्थ्यो कि अर्को पनि भनौँ न होइन फेडरेसन अर्को फेडरेसन सायद अब जन्मिएला अवश्य पनि जन्मिन्छ त्यो स्वाभाविक हो किनभने यहाँ चाहिँ प्रतिस्पर्धा भइरहेको हुन्छ र प्रतिस्पर्धा भएको आत्मा राम्रो हो तर त्यो चाहिँ गलत विचारले होइन तर एकदमै राम्रो विचारले परमेश्वरको महिमा गर्ने विचारले प्रतिस्पर्धा हामी क्रिस्चियनले गर्नै पर्छ यो मेरो एउटा विचार हो प्रतिस्पर्धा गरेर हामी कहिले पनि हामी लक्ष्यमा पुग्न सक्दैनौँ र कहिले पनि हामीले यो सिंह नेपाललाई जित्न सक्दैनौँ प्रतिस्पर्धा हुनुपर्छ हरेक व्यक्तिमा अनि त्यो भयो भने अनि त्यो व्यक्ति चाहिँ आफ्नो गन्तव्य पुग्न सक्छ यदि त्यो बिचमा भित्र केही न केही कुराहरू भएन भने उसले केही पनि गर्न सक्दैन त्यो भएकोले गर्दाखेरि हामीलाई जहाँसम्म लाग्छ हाम्रो यो राष्ट्रिय क्रिस्चियन महासङ्घ मेरो विचारमा एउटा प्रतिस्पर्धा लिएर एउटा नकारात्मक प्रकारले चाहिँ गयो भने सायद यसको यात्रा अन्त हुन सक्छ तर सकारात्मक प्रकारले अघि बढ्यो भने यो चाहिँ आफ्नो गन्तव्यमा सफल हुन सक्छ त्यहाँ पुग्न सक्छ त्यो भएकोले गर्दाखेरि र मेरो प्रार्थना यही छ जसरी अर्को उहाँले एउटा एजेन्डा ल्याउनु भएको छ एकदमै यो राम्रो छ हामीले धेरै वर्षदेखि प्रार्थना गरेको थियौँ जस्तै चिहानको जग्गाको लागि होइन र उहाँले अहिले त्यो कुरो गर्दै हुनुहुन्छ र अनि उहाँले त्यो प्रकारको योजना बनाउनु भएको छ अनि यो राम्रो हो यस्तै राष्ट्रिय स्तरका कुराहरूलाई हामीले इसाईहरूले चाहिँ ध्यान दियो भने आज हामीलाई साँच्चै नै एउटा राष्ट्रले पनि चिन्हारी दिन सक्छ तर हामीले हाम्रो एउटा आत्मिक यात्रा छ हामी एउटा आध्यात्मिकतिर हामी चाहिँ बढेका छौँ थाहा छ यो सबै राम्रो किनभने हाम्रो मण्डलीमा भएपछि हामीले आत्मिक कुराहरू गर्छौँ तर हामी यस देशका नागरिक हौँ र हामी यो बाहिर आउँदाखेरि पनि हामी इसाईहरूको एउटा चिन्हारी एउटा पहिचान के हो त यो राष्ट्रले पनि त्यो चिन्हारी पहिचान गर्न सकोस् जस्तै तपाईँलाई थाहा छ अहिले एउटा ज्यापु समाजले यो माथि के भन्छ बागदोल्देन मुनि उतातिर चाहिँ एउटा ठुलो भवन बनाएको छ त्यहाँ चाहिँ वृद्धहरूलाई राख्ने अरे अनि मैले सुन्दै थिएँ त्यो चाहिँ विद्यादेवी भण्डारी राष्ट्रपतिले आएर उद्घाटन गर्ने ताकि राष्ट्रले चाहिँ चिनार एउटा सानो समाजले एउटा समाजमा कस्तो इम्प्याक्ट पारिरहेको छ तर त्यो सानो एउटा ज्यापु समाज भन्दा त हामी इसाईहरू मतलब कतिले 60 लाख छ भन्छन् कतिले 20 लाख छ भन्छन् कतिले 30 लाख छ भन्छन् इसाईहरू जेसुकै होस् त इसाईहरू त्यो समाजभन्दा अझ ठुलो समाज छ त्यो भइगर्दाखेरि हामीले एउटा हाम्रो विचारलाई चाहिँ फराकिलो पारेर हामी चाहिँ एउटा राष्ट्रिय स्तरको कुराहरूमा जोडिन सक्यो भने सायद भोलि राष्ट्रले पनि इसाईहरूकोले चाहिँ यो काम गरे इसाईको चाहिँ यो हस्पिटल अरे इसाईको चाहिँ युनिभर्सिटी अरे इसाईको चाहिँ यो अरे अनि उनीहरूले त्यो प्रकारले भोलि चाहिँ राष्ट्रले पनि रिकगनाइज या भनौँ पहिचान दिन्छ र राष्ट्रले पनि चिन्नेछ नेपाली इसाईहरूलाई त्यो भएकोले गर्दाखेरि आज यस्ता कुराहरूमा पनि एकदमै विचार दिन आवश्यक छ हाम्रा अग्रजहरूले पनि हैन हाम्रा कति अग्रजहरूले यस्ता भौतिकी कुराहरूमा विचार राख्नु हुँदैन बाबुहरू त्यो त होइन त्यो त शैतानी कुरा हो तर हामी त आत्मिक कुरामा एकदमै प्रभुको सेवा गर्नुपर्छ भने कस्ता यस्ता शिक्षाले पनि धेरै वर्षसम्म चाहिँ आज इसाई जगत चाहिँ बाहिर आउन नसकेको आज तथ्यहरू पनि हामीले सुनिरहेका छौँ र देखि पनि रहेका छौँ त्यो भएकोले गर्दाखेरि आज यो एउटा राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ जसरी जन्मिएको छ म आशा गर्छु अवश्य पनि यसले चाहिँ ठुलो काम गर्नेछ र यस्तो काम गर्नेछ ताकि अरूले नगरेको काम चाहिँ गरोस् सबैले गरिरहेको काम गर्दा के मजा भयो के फरक भयो त हैन एनसिएफ छ अरू महासङ्घ छन् विभिन्न उहाँले जे गरेन यसले पनि त्यही नै उनीहरूको पछि लाएर त्यही नै गऱ्यो भने किन उचित किन त्यो खुल्नु त भने उहाँहरूसँग मिलेरै जाँदा भइहाल्थ्यो नि
होइन, उहाँसँग मिलेर जानु भइहाल्छ। यदि यसको फरक विचार र फरक दर्शन लिएर अघि बढ्यो भने अनि बल्ल चाहिँ एउटा भनौँ न इसाई समाजलाई साथै राष्ट्रलाई यसले केही न केही कुरो चिनारी दिन सकोस् भन्ने मेरो यही नै कामना छ। हाम्रो डाक्टर साहबलाई लगायत उहाँका जति पनि समितिमा हुन्छ उहाँहरूलाई परमेश्वरले आशिष भएको छ र परमेश्वरको अनुग्रहमा उहाँहरू बढेर अघि जानु सक्नुभएको छ भने म यही नै प्रार्थना गर्छु र धन्यवाद छ। जय मसीह। हुन्छ, धन्यवाद यहाँहरू सबैलाई। धेरैजना एकदमै आफ्नो बहुमूल्य समय दिएर एकदमै बसिराख्नु भएको छ। अब हामीसँग धेरै वक्ताहरू हुनुहुन्न। अब शुभकामना मन्तव्यको लागि हाम्रो बिचमा अन्तिम वक्ताको रूपमा पास्टर भरत गिरी हाम्रो बिचमा हुनुहुन्छ। उहाँले क्रिस्चियनहरूको पैरवीको क्षेत्रमा राजनीतिको क्षेत्रमा आफ्नो कामहरू अगाडि बढाइराख्नु भएको छ। तर आज आशा छ उहाँले हामीलाई शुभकामना मन्तव्य छोटो मात्रै राखिदिनुहुन्छ, मैले अनुरोध गरेको छु। राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालका अध्यक्षज्यू, सभापतिज्यू, विभिन्न नेपालका छात्र सङ्गठनबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय दाजुहरू, साथै विभिन्न मण्डलीबाट यो कार्यक्रमको सफलताको शुभकामना दिनलाई उपस्थित हुनुभएको अग्रजनहरू, विश्वासीजनहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई ख्रिस्टको नाममा जय मसीह भन्न चाहन्छु। समय छोटो, लामो, ढिलो, चाँडो जेसुकै भने तापनि 60 वर्षभन्दा अगाडि खोलिएको एनसिएफ, त्यो सँगै 16-17 वर्ष अगाडि खोलिएको एनसिएस राजनीतिक मुद्दा एड्रेस गर्नको लागि त्यसले पनि अब भन अलि सुते जस्तो भयो भनेर हाम्रै पहलमा नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति हुँदै अहिलेको राष्ट्रिय क्रिस्चियन महासङ्घ हुँदै अहिले पछिल्लो समयमा पास्टरको एउटा सङ्घ पनि खोलेको भन्ने मैले सुनेको छु। साथै अहिले राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ खोल्दै गर्दा धेरैजनाको मनमा प्रश्न आउन सक्छ, यो किन, कसरी, के जरुरत पर्दो रहेछ भने बरु विभागहरू खडा गरेर त्यसो गर्दा नि हुन्थ्यो। मात्रै होइन, क्रिस्चियनहरूले यो देशको नेतृत्व नगरेसम्म यो देश अर्को 200 वर्ष पनि यस्तै अविकसित, भ्रष्टाचार, अन्याय, अत्याचार, पक्षपात भइरहन्छ। त्यसैले गर्दा अब क्रिस्चियनहरू 30 लाखको सङ्ख्यामा छौँ भने हामीले यो देशको नेतृत्वको लागि पहल गर्नुपर्छ। यदि हामीले अलिकति पहल गर्ने हो भने यो देशका 3 करोड मानिसहरू हामीलाई सहायता गर्न तयार छन्। हाम्रा मानिसहरू 3 करोड नेपालीहरू कोही पनि मेरो विचारमा क्रिस्चियनसँग, क्रिस्चियन व्यक्तित्वसँग, क्रिस्चियन नेतृत्वसँग उहाँहरू रिसाउने अथवा मन नपर्ने कुराहरू होइनन्। सेन्ट जेभियर स्कुलमा बाइबल पढाइन्छ, प्रार्थना गरिन्छ भने थापाइकन पनि ठुल्ठुला अफिसरहरूले, ठुल्ठुला मानिसहरूले, थुप्रै धर्म सम्प्रदायका मान्छेले आफ्नो छोराछोरी त्यहाँ पढाउनु पर्यो भने 15,000को सङ्ख्यामा करिब प्रतिस्पर्धा गर्नुहुन्छ भने पछाडि यो देश कसले बनाउँछ होला भनेर खासमा मानिसको एउटा क्वेस्ट छ, एउटा खोजी छ। त्यो खोजी यदि साँच्चै हामीले गर्न सक्ने हो भने, हामी साँच्चै एक ठाउँमा आउने हो भने र परमेश्वर किन यो देशमा भएका अन्याय, अत्याचार, व्यथिति, विसङ्गतिको लागि रोइरहनु भएको छ कुरा जान्ने हो भने 30 लाखको सङ्ख्यामा भएको समुदाय आज पनि च्याडको लागि रोइरहेको छ, आज पनि एउटा चाडको लागि रोइरहेको छ, आज पनि आफ्नो पहिचानको लागि रोइरहेको छ, आज पनि एउटा चर्च सङ्घ संस्था दर्ता गर्न नपाएर व्यक्तिहरूको नाम हुँदै गर्दा त्यही व्यक्तिहरूमा कहिलेकाहीँ खराबी उत्पादन भएर त्यो चर्चहरू विभाजन हुँदै गएको पीडाहरू हामी भोग्दै गर्दा, विश्वासहरू तितर भइरहँदै गर्दा यसलाई व्यवस्थित गर्न नसक्ने अवस्थामा हाम्रा पनि कमजोरीहरू छन्, हाम्रा पनि हात छन्। त्यसैले म यो महासङ्घको खोल्ने उद्देश्य उहाँले गर्दै गरेका कामहरू, सुभाषजीको व्यक्तित्वको कुरा लिने, उहाँले थुप्रै लकडाउनको बेलामा पनि त्योभन्दा अगाडि पनि थुप्रै सामाजिक कार्यमा जुन खालको योगदान उहाँले गरिरहनु छ, वास्तवमा एउटा संस्थाले गर्ने काम नै उहाँले गरिरहनु भएको बेलामा सायद यसलाई संस्थागत रूपमा गरौँ भन्ने एउटा हुनसक्छ भने सायद उहाँलाई आफ्नो यात्राको क्रममा थुप्रै खालको अप्ठ्यारो सङ्गठन समस्याहरू पर्दै गर्दा सायद कतै हामी जिम्मेवारमा बस्ने राजनीतिक पार्टीको हैसियतले सायद भरतगिरीको पनि त्यसमा जिम्मेवार छ। उहाँलाई हामीले चाहिने जति सहायता गर्न सकेनौँ। अर्थात् क्रिस्चियनहरूकै लागि, उहाँहरूको हक र अधिकारको लागि नै हामी केही गर्छौँ, पैरवी गर्छौँ भनेर खुलेका विभिन्न सङ्घ संस्थाहरूले सायद गर्न पर्ने किसिमको वास्ता फिक्री चासो नगरेको कारण पनि हुनसक्छ। अर्थात् परमेश्वरले नै
होइन त अब यो किसिमबाट अगाडि बढ भन्दै गर्दा अघि हाम्रो एकजना मित्रले भन्दै त्यो उद्देश्य त एउटै रहेछ भन्दै गर्दा सायद ती कुराहरू कसरी हो म ठ्याक्कै थाहा छैन। समयको अन्तरालमा यो पनि सायद सबै संसदहरू पनि एक ठाउँमा आउँछ होला, सायद क्रिस्चियनहरूले राजनीति गर्दै गरेको नेतृत्व गरेको सायद विभिन्न पार्टीहरू एक ठाउँमा आउनुहुन्छ होला भन्ने मेरो विश्वास छ। त्यस कारण खैर जेसुकै भए तापनि राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले आगामी दिनमा कसैसँग विरोध के भन्दा पनि आफ्ना कामहरू निरन्तर रूपमा गएर र विशेष गरी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई परेको पीर मर्का समस्या अप्ठ्यारोहरूमा पैरवी गर्नेदेखि लिएर गएर भौतिक रूपमै पनि केही सकेको सहायता गर्ने उहाँले गर्दै आउनुभएको कुरालाई निर्णय गर्नुहुन्छ होला भन्ने हाम्रो विश्वास छ र यहाँहरूको उत्तरको प्रगतिको कामना गर्न चाहन्छु। अब किन खोल्यो किन फेरि अर्को थपियो भन्ने विषयमा मेरो खासले त धेरै टिप्पणी छैन, किनभने यहाँ थुप्रै हुँदाहुँदै अर्को खुलिया छ, हुँदाहुँदै अर्को खोलिया छ, हुँदाहुँदै अर्को खोलेको छ। सायद समयले एउटा ठाउँमा ल्याउँछ होला र हामी सबैजना फेरि पनि एक ठाउँमा आउनेछौँ। फेरि पनि हामी चाहे राजनीतिक रूपमा अगाडि बढेका हौँ, चाहे सङ्घ संस्थाको रूपमा अगाडि बढेका हौँ, चाहे दर्ता गरेर अगाडि बढौँ, जेसुकै गरेर यद्यपि पत्रकार भाइहरूले पनि कुरा गरिरहनुपर्छ। सायद हाम्रो उद्देश्य एउटै छ कि हामीलाई अन्याय हुनु हुँदैन, हाम्रा पहिचान हुनुपर्छ, हामीलाई पनि यो राज्य समान खालको व्यवहार गर्नुपर्छ भन्ने कुराले नै क्रिस्चियन संस्थाहरू खोल्छन् भने यो देशमा त्यो लगायतका देशका तमाम समस्याको समाधान चाहिँ परमेश्वरको भएर डरमा मान्ने नेतृत्वले मात्रै दिन सक्छ भन्ने कारणले गर्दा हामी आफै पनि यो धरतीमा राजनीति अभियान लिएर हिँड्दै गर्दा यहाँहरूको साथ समर्थन हामीले पनि पाउनेछौँ। हामी आफ्नो अभियानमा लागिरहेका छौँ। हामी आफ्नो ठाउँबाट कम्तीमा पनि हाम्रो मान्छेको मुक्तिको लागि, हाम्रो मान्छेको सहायताको लागि, हाम्रो मान्छेहरूलाई केही न केही राहत गरेर हामी सबैजना अगाडि बढौँ र यो संस्थाले पनि आफ्नो उद्देश्यमा आफ्ना कामहरू गर्न सकोस् भन्ने शुभकामना दिँदै म मेरो तर्फबाट भरत गिरी, म व्यक्तिगत तर्फबाट आमूल परिवर्तन मसिया पार्टीको पनि तर्फबाट नेपाल जाहेर चर्चको पनि तर्फबाट यहाँलाई शुभकामना भन्न चाहन्छु। धेरै धन्यवाद छ। जय मसीह। हुन्छ, धन्यवाद पास्टर भरत गिरी दाजुलाई, धेरै धन्यवाद। अब हामी अत्यन्तै महत्त्वपूर्ण समयमा र अन्तिम बेला आइसकेका छौँ अनि राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ किन सुरु भयो, कसरी सुरु भयो, यसका उद्देश्यहरूको बारेमा यहाँहरूको हातमा पनि हामीले केही पर्चाहरू दिइसकेका छौँ र लामो समयदेखि तपाईँको प्राकृतिक चिकित्सकको रूपमा सेवा गरिरहनु भएका डाक्टर सुभाष सुब्बा ज्यूले अनि किन एउटा यो महासङ्घलाई नै सुरु गरेर अगाडि बढाउने, त्यसको औचित्य के हो त्यो बारेमा अझै उहाँले बताइ नै दिनुहुनेछ। यस कारणले गर्दा यो समयमा उहाँलाई हस्तान्तरण गर्न चाहन्छु र हामी आजको सभालाई पनि उहाँले विसर्जन गरिदिनुहुनेछ। डाक्टर सुभाष सुब्बाज्यूलाई यो समय हस्तान्तरण गर्न चाहन्छु। सबै यहाँ उपस्थित हुनुभएका र हाम्रो निमन्त्रणलाई स्वीकार गर्नु भएर तेरो मेरो नभनी हाम्रो भनेर आइदिनुभएका विश्वासीगणलाई मेरो साथै राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको तर्फबाट जय मसीह छ। एउटा मान्छेले पसल खोलेको थियो, मोमो मात्र बेच्यो उसले, खाना मोमो मात्र। अर्कोलाई बुद्धि आयो, मोमो मात्रै खाएर हुँदैन होला, म मिठाई पसल खोल्छु, ऊपर पसल खोल्यो, स्वाद बढ्यो, त्यो ठाउँमा मान्छे अझै बढ्यो, अझ पल्लोबाट दाल भात तरकारी नै बेच्न थाल्यो उसले है। यस प्रकारले विभिन्न हुँदै होटलै स्थापना भयो, थम्मेल जस्तो भएर गयो। विदेशी पनि आउन थाले, स्वदेशी पनि आउन थाले। मोमो पसलले एकछिन त मनमा शङ्का लाग्यो, मैले खोलेको यो पसल त्यसले खोलिहाले, डा गरे हेर्न भनेर पहिला त कुरा काट्दै थियो। पछि त उसकोमा त छुट्टै समस्याहरू मात्रै, मिठाई मात्रै बिक्री हुँदा त मेरो त होइन रहेछ नि, मलाई प्रतिस्पर्धा गरेको त होइन रहेछ नि त। उसले पनि मेरोमा नपाएको उसकोमा नपाएको मेरोमा आउँदो रहेछ, मेरोमा नभएको उसकोमा आउँदछ, हामी मिलेर चाहिँ सन्तुष्टि दिँदो रहेछौँ भन्ने प्रतिक्रियाले चाहिँ यस राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ खोलिएको हो। कसैलाई प्रतिक्रिया दिनलाई, कसैलाई प्रतिस्पर्धा गर्न देखाउनलाई होइन क्या। जस्तै क्यामेराम्यानहरू देख्नु भएको छ नि, यहाँ एकजना मात्रै आउँछ नि त, पुग्छ नि होइन र, भएर सन्देश त त्यही दिन्छ नि। तर खिचाइ बेग्लै छ, एङ्गल बेग्लै छ, भरे प्रस्तुति हेर्नुपर्छ, यतापट्टि अर्को टिभीको बेग्लै आइरहेको हुन्छ। तर सबैले कसलाई सङ्केत गर्यो, विश्वासीलाई नै हाइलाइट गरिरहेको छ। यसरी बुझ्न चाहिँ हामीले पर्दछ। अब महासङ्घ छन्, क्रिस्चियन महासङ्घ मैले पनि नसकेको होइन, 40 दिनको अनसनमा बहुत सघाएँ। तर एउटा बस मात्र कुदिरहेको थियो, भिडा पछाडिबाट झुन्डेर बिचरा बिजोग छ, कसैले वास्तै भएन, पछाडि झुन्डिने होला।
अर्को बुद्धि पलायो म पनि अर्को बस हाल्नु पर्यो भन्दा कमसेकम ती झुन्डिनेहरू त बिचमा सिटमा त बस्न पाएँ नि हो। यस्तै किसिमले चाहिँ हामीले मण्डलीको महासङ्घ खोलेको कसैलाई देखाउनलाई होइन। अब तपाईँले जुन काम गर्दै हुनुहुन्थ्यो अधुरो काम पनि बाँकी रहेछ है, त्यो चाहिँ हामी सक्छौँ कि? मलाई विश्वास के लाग्यो, अघि हाम्रो आमूल परिवर्तन जिका भरत गिरिजीले भन्नुभयो नि होइन, ठ्याक्कै टिका मैले भन्नुभन्दा पहिला उहाँले टिपिहाल्नु त्यो तुक्कालाई भनौँ न त्यो कुरालाई छुटेर। जब लकडाउन भयो मलाई एकदम बोझ आयो, बिचरा खानु नपाएर कतिलाई समस्या भयो। होस् बढौँ भनेर एक्लै आफ्नो एम्बुलेन्स लिएर मेरो मण्डलीको दाजुभाइलाई म त बोकेर बाँड्ने कहाँ चाहिँ पुगिन र म कसलाई चाहिँ बाँडिन र। यति लामो लाइन 1500, 2000, 3000को लाइनमा पनि घर अगाडिबाट 30 किलोको बोरा भरेर काट्यो, 15 भयो। चामल तेल चिनी हाल्दै दिए, तर यसो हेरेँ लाइनमा त यतापट्टि बाउ बसेको छ, ऊ पर आमा ऊ पर छोराको त एउटाले त 2-3 बोरै घरमा लगेछ क्या। अब लानु त लग्यो त ठिकै छ, लैजाओस् खायो, कमसेकम उहाँको भोक त टर्यो होला, अप्ठ्यारो त परेन होला। तर मलाई विश्वास के लाग्यो भने यदि महासङ्घ भइदिएको भए उनीहरूसँग मिलेर यो काम गर्नु पाएको मलाई मात्रै चिन्ने थिएन, हामी सबैलाई चिन्ने थियो। त्यो चाहिँ मलाई विश्वास लाग्यो। र आगामी दिनमा चाहिँ यस्तो कार्यक्रम हुन्छ भने चाहिँ सुभाष सुब्बाले एक्लै गर्दैन, बुझ्नु न? तपाईँ आफ्नै मण्डलीमा सेवा गर्नुहोस्, तपाईँ आफ्नै ढङ्गले सेवा गर्नुहोस्, तर हामी क्रिस्चियन एउटै हो मात्रै भन्नुहोस् न, पुगिहाल्यो। त्यति हो। मैले त एउटा बोल्दा तपाईँहरू बोल्दा एउटा सानो 2 लाइनको कविता, म लेखक हो, गायककार हो, सङ्गीतकार पनि भएकोले गर्दा चाहिँ धेरै सबै प्रतिभाले प्रभुले भन्नुभएको छ। तपाईँ भात र मासु नै खानुहोस्, तपाईँ भात र मासु नै खानुहोस्, तर म चाहिँ ढेँडो। तपाईँ भात र मासु नै खानुहोस्, म चाहिँ ढेँडो। बाटोमा भेट्दा जयमसी मात्र भनिदिनुहोस्, नहुनुहोस् टेढो। बाटोमा भेट्दा जयमसी चाहिँ भनिदिनुहोस्, नहुनुहोस् टेढो। हामी सबै परमेश्वरका छोराछोरी हौँ, झोलामा बाइबल नै छ, बुझ्यौ न? कसैले बिचमा पढ्ला, कसैले सुरुमा पढ्ला, तर कसैले पछाडिबाट पढ्नु चाहिँ बाइबल नै पढिरहेको हुन्छ क्या। यस प्रकारले गर्दा हामीले यो उद्देश्य राखेर यो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ भनेर खोलेका छौँ। अब हाम्रो उद्देश्य चाहिँ के भने कतिवटा मण्डलीहरू कति बनिएका छन्, कति भत्किएका छन्। कति मण्डलीमा ती सेवा गर्नेहरू परमेश्वरले त धनीलाई चुन्नु भएकै छैन नि त, गरिबलाई चुनेर चाहिँ धनीलाई चाहिँ च्यालेन्ज दिनुभएको छ नि। मूर्ख म जस्तोलाई चुनेर चाहिँ संसारको ज्ञानी साइन्टिस्टहरूलाई चाहिँ च्यालेन्ज दिन चाहनुहुन्छ नि त उहाँले। त्यसकारण कति मण्डलीहरू गरिब छन्, बिचरा मण्डली बनाउन चाहन्छन्, उहाँसँग आर्थिक कमजोर पर्यो। अब हामी मण्डली महासङ्घ नै एक भयौँ भने त एक थुकी सुकी 1000 थुकी नदी भने जस्तै हामीले त्यो मण्डली बनाउन पनि उहाँलाई सहयोग पुर्याउन सक्छौँ। कसैलाई कुनै किसिमको आपत्ति विपत्ति पर्यो सहयोग गर्न सक्छौँ। यही उद्देश्यले हामीले यो प्रकारले खोलेको मण्डली हो यो होइन महासङ्घ। यस कारणले गर्दा हामी सबै मिलेर परमेश्वरको महिमा गर्नु अत्यन्तै जरुरी छ। त्यही भएर चाहिँ मण्डलीहरूको महासङ्घ खोलेको हो। अब म आफ्नो तरिकाले मण्डलीमा छ, हाम्रो एलसदाई नेपाल भनेर जुन साम्पाङ चोकमा छ, हरेकको आफ्नो आफ्नो मण्डली छ। के कुनै मण्डली खाली छ र? सबै मण्डलीमा परमेश्वरले आत्मा भरिदिनु भएको छ। जसरी हुन्छ नरक जाँदै गरेको आत्मालाई चाहिँ हामीले कार्यक्रम देखाएर हुन्छ कि फकाएर हुन्छ कि सहयोग गरेर हुन्छ, उहाँलाई पनि मैले पाएको प्रभुलाई चिनाउनु चाहिँ नितान्त आवश्यक छ। अब हाम्रो त्यो मात्रै कहाँ हो र? धेरै लक्ष्यहरू छ। जस्तो अहिले भनिहाल्नु भयो विश्रामस्थलको धेरै समस्या परेको थियो र यो चाहिँ प्रार्थना धेरै कतै खाँदा समेत पनि प्रार्थना मागिरहन्थे, दिनुभयो। तर 1-2जना साथीले कमेन्टहरूमा के विश्रामस्थल चाहिँ इम्पोर्टेन्ट हो र? ऊ चाहिँ नमर्ला जस्तो क्या। फेरि त्यो मान्छे चाहिँ पहिला प्रभुमा उठिहाल्नु पर्ने कि 1-2 हप्ताभित्रै, अनि थाहा हुन्छ उसलाई आवश्यकता हो कि होइन रहेछ। हामीलाई धेरै आवश्यकता हो, तर आफू पनि गर्दैन, अर्कालाई गर्नेलाई पनि गर्नु दिँदैन। उनीलाई चाहिँ के विश्वासी भन्छ? बाँदरै विश्वासी भन्छ, मुक्ति पाएको विश्वासी होइन। आफूले नसके प्रार्थना गरिदिनुहोस्, तर हावाको कमेन्टहरू नलेख्नुहोस्। कमेन्ट त्योभन्दा धेरै लेख्नु मलाई आउँछ।
तर म लेख्दिनँ। एक दिन ठट्टाएर चाहिँ लेख्छु म कुनै दिन, नामै तोकेर लेख्छु। मेरो चाहिँ बानी त्यस्तो छ क्या, फल्नाले भन्यो भने आउँदा नामै तोकेर भन्छु म कुनै दिन चाहिँ। तर आफूले नसकेपछि प्रार्थना गरिदिनुहोस्। अब त्यति मात्रै कहाँ हो, विश्वासीहरूको आचरण व्यवहार देखेर मनमा चोट धेरै लागेको छ। यसै कारण मैले एउटा फिल्म पनि बनाउँदैछु। यो देख्नुभयो, यो मेरो गेस्ट हाउस हो। तल्लो तलमा मैले हाम्रो मण्डली महासङ्घको अफिस राखिदिएको छु। धेरै धेरै महासङ्घहरूलाई भाडा तिर्नु धाउधाउ थियो, मैले पनि सघाएको छु। बुझ्नुभयो, विगतमा मैले पनि सघाएको छु। यसरी नै तपाईँले अरूलाई पनि सघाउनुहोस्। तर यो मण्डली यहाँ महासङ्घलाई चाहिँ भाडा दिनु धाउधाउ छैन। उहाँलाई किचन अलग्गै दिएको छ, माथि होटलको किचन माथि छ, उहाँहरू जानु पाउँदैन त्यहाँ, उहाँको आफ्नै किचन राखिएको छ सबै। तपाईँहरू अब मण्डलीको समस्याहरू लिएर चाहिँ यहाँ आएर भेट्नुभयो भने, प्रतिनिधित्व देखाउनु भयो भने, सदस्यता अप्नाउनु भयो भने, नाम लेखिराख्नुभयो भने, हामी सबैले एक्लै गर्दै गर्दै भोलि कसैलाई नेपालमा कतिवटा मण्डली छ हौ भनेर खोजी तला गर्नु भने सिधा आएर मैले कहाँबाट लिनुहुन्छ, यहाँबाट लिनुहुन्छ विवरण। यसकारण गर्दा हामी यस प्रकारले परमेश्वरको सेवाकाई गर्दै अगाडि बढ्दै जानुपर्छ। अब रेकर्डिङ स्टुडियो पनि मैले राख्दैछु, किनभने म आफै म्युजिसियन हो। अहिले जुन भाइ मेरो छेउमा बसेर सघाइरहेछ साउन्ड सिस्टम, ऊ चाहिँ सिक्किमको भाइ हो, तर ऊ चाहिँ एकदम आफै एरेन्ज पनि गर्छ, भायोलिनिस्ट पनि हो, राम्रो भएकोले उसलाई मैले तिमी नै आऊ यहाँनिर, म स्टुडियो म खोलिदिन्छु, आफै चलाऊ है। विश्वासीको यस्तो आफ्नै स्टुडियो भयो भने त कमसेकम विश्वासीको स्टुडियोभित्र त चुरुट त खाँदैन। म पनि धेरै स्टुडियोमा गाएँ, अब यहाँ काठमाडौँको सबै स्टुडियोमा गीत गाएँ, भित्र जाँदा दङ चुरुटको आवाज, एकछिन फ्रेस गर्नु त रुम भनेर अब गाउनु पर्थ्यो है। अब आफ्नो विश्वासीको वातावरण विश्वासीमै, जस्तै यो गेस्ट हाउस विश्वासीको भएकोले यहाँ चुरुट खानालाई बाहिर गेटदेखि बाहिर खेल्छन् साथी हाम्रो यहाँको कर्मचारीले, बाहिर खाएर आउनुहोस् है, उहाँबाट ओठ पुछेर आउनुहोस् भने यहाँ चाहिँ खानु पाउँदैन है। त्यो उद्देश्यले हामीले यहाँनिर खोलेको छ। यस्तै उद्देश्यहरूले छुटेका कुराहरू, सिलाबाला भन्छ नि, धान काट्नेले काट्दै जान्छ, पछाडि अर्कोले सिलाबाला बटुल्दै आउँछ। हामीले केवल सिलाबाला बटुलेर को छुटेको रहेछ, कसलाई समस्या रहेछ र कसलाई चाहिँ हामीले मद्दत गर्नुपर्ने रहेछ, यस्तै उद्देश्य राखेर हामीले यस राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ भनेर खोलेको हो। कसैलाई प्रतिस्पर्धा हुँदा, अब प्रतिस्पर्धा त कस्तो भने अहिले एकजना वक्ताले भन्नुहुँदै थियो, प्रतिस्पर्धा गर्नु राम्रो हो, एकदम राम्रो, म त झन् चाहन्छु प्रतिस्पर्धा गर्नु, झन् राम्रो। तर देखाउनुलाई लाकेस देखिस् भनेर होइन कि, हामी आफ्नो तामा जाँदाखेरि अर्कोलाई के भन्छ, उहाँले यस्तो राम्रो गर्यो, अब हामीले पनि गर्नुपर्छ भने मैले उहाँलाई हेरेर करेक्सन उहाँले गर्ने, उहाँलाई हेरेर मैले करेक्सन गर्ने। यसले जताबाट पनि हामी जे गर परमेश्वरको महिमै गर भन्नुभएको जस्तो हामी परमेश्वरको महिमा गर्छौँ। र तपाईँ जतिजना आइदिनु भयो सबैलाई धन्यवाद छ। म अब यस सेवाको अन्त भएको घोषणा गर्न चाहन्छु, यहाँनिर समाप्त भएको घोषणा गर्न चाहन्छु। तर जाने बेलामा चाहिँ अलिकति यसो तातो त यता छेकेर पकाइरहेको छ, सबैले सहभागी बनेर जानुहोस्। अनि पत्रकार साथीभाइहरूलाई के छ टोकन लभहरू छन् भने पनि लिएर जानुहोस् ल। कसैले पनि मन चाहिँ नदुखाउनुहोस् है। कोही छुट्टिनु भयो भने भरे बेलुका फोन गर्नुभयो भने भेट्न चाहिँ आउनुहोस्। सबैलाई जय मसीह। विश्वासीले
कोही विश्राममा हँस्दै बस्नेछन्, कोही संसारमा रुँदै बस्नेछन्। कति दुःखको अवस्था हुन्छ संसारमै छोडियो भने, कति आनन्दको दिन हुनेछ आकाशमा उठायो भने। तयार हौ उठाइनलाई भइरहेछन् दिनलाई। बादलमा सवारी भई, बादलमा सवारी भई प्रकृति चाँडै आउँदैछन्। हरि यसलाई अनुसार नानीलाई लिएर आउँदैछन्। हरि यसलाई अनुसार नानीलाई लिएर आउँदैछन्। बादलमा